अमर शहीद शहीद सुखराज शास्त्री जोशी। शहीद सुखराज जोशी शास्त्री 1951-1997 देहरादुनबाट शास्त्री उत्तीर्ण गरेका विद्वान, समाज सुधारक, नारी मुक्तिका पुराना योद्धा हुनुहुन्थ्यो। नेपाल भाषाका अभियन्ता, नारी हितका लागि स्वर्गको दरबार पुस्तक रचयिता, नेवार भाषाको पहिलो वर्णमाला लगायत बाल साहित्य लेखक पनि हुनुहुन्थ्यो। राणा शासक समक्ष माफी मागे दिने भन्दा पनि उहाँ गीता पाठ गरेर सहजताका साथ फाँसीमा चढ्नुभयो। 1997 माघ 7 गते सोमबार जुद्ध शमशेरले खडा गरेको विशेष इजलासमा काठमाडौँको बाङ्गीमुडाका पण्डित सुखराज जोशी शास्त्री, जोर गणेशका धर्मभक्त माथेमा, बैतडीका दशरथ चन्द ठकुरी, प्याफलका गङ्गालाल श्रेष्ठ, नैकन्तलाका पूर्णनारायण प्रधानलाई सर्वस्व हरणसहित ज्यान सजाय सुनाइएको थियो। सिफलका टङ्कप्रसाद आचार्य र ज्ञानेश्वरका रामहरि शर्मालाई सर्वस्व हरणका साथै टाउकोमा 4 पाटा मुडेर जनै छिनाई जात लिएर 4 भन्ज्याङ काठमाडौँ उपत्यका कटाउने फैसला भयो। सर्वस्व हरण भई आजीवन कारावास पाउनेहरूमा गणेशमान सिंह, चुडाप्रसाद उपाध्याय, पण्डित मुरलीधर भट्टराई, हरिकृष्ण श्रेष्ठ, पुष्करनाथ उप्रेती, चिनियालाल सिंह, गोविन्दप्रसाद उपाध्याय, कम्पाउन्डर चन्द्रमान सैजु, फतेबहादुर, बलबहादुर पाण्डे, मुकुन्दनाथ उपाध्याय रिमाल हुनुहुन्थ्यो। सुखराजका आर्य समाजी पिता माधवप्रसाद जोशी धुरन्धर विद्वान हुनुहुन्थ्यो। उहाँलाई सबका गुरु भनिन्थ्यो। जहाँ धर्मको उल्लङ्घन हुन्थ्यो उही दोषी वा अर्घेलोको रूपमा सबका गुरुको नाम आउँथ्यो। 1995 सालमा सुखराज शास्त्री गिरफ्तार हुनुभयो। जेलमा बस्दै अभियोगहरू थप्दै सफाईको मौका नदिई 2 वर्ष 2 महिना जेलमा राखेर एकतर्फी फैसला गरी 1997 माघ 10 गते टेकु पञ्चलीको खरीको रूपमा झुन्ड्याइयो। शहादतको रात्रि नुहाइवरी हातमा गीता ग्रन्थ लिएर यी महान शहीद बिदा हुनुभयो। झुन्ड्याउन खटिएको पाण्डेलाई आफूले लगाएको घडी फुकालेर दिँदै अन्तिम वाक्य बोल्नुभयो, ल यो घडी तिमीलाई नै भयो, मेरो घाँटीमा पासो एकैचोटिमा प्राण जाने गरी बाँध। फाँसीको फन्दा लगाइदिएपछि उहाँले लामो उच्चारण गर्नुभयो, ओम। झुन्ड्याइएको पार्थिव शरीर दिनभरि त्यसै राखियो। त्यो दृश्य हेर्न आउनेहरूको दिनभरि नै टेकुमा भिड लागिरह्यो। साँझ परेपछि लास बुझ्न परिवारलाई बोलाउँदा समयमै सब जिम्मा नदिने, हामी लास बुझ्दैनौँ, जसले मारेको हो उसैले के गर्नुपर्छ गरोस् भन्ने जवाब पाएपछि सिपाहीहरू सुखराजको घरमा पुगी उहाँका भाइ वाकपति राजलाई लछार पछार गर्दै मुन्ट्याउँदै लगी जबरजस्ती लास जिम्मा लिन लगाए। आर्यघाटमा चिता बनाउने ठाउँ दिएनन्। नदीको पानी भित्रबाट दाउरा राखी बागमती नदीको बीचमा चिता खडा गरियो। दाह संस्कार गर्न गएकाहरूलाई बयान गराउनुको साथै पतिया गर्नुपर्छ भनी लगियो। शहीद धर्मभक्त माथेमा 1965-1997 काठमाडौँ जोर गणेश निवासी माथेमा खलक दरबारसँग हिमपिम भएको खातापिता परिवार थियो। धर्मभक्तका पिता आदिभक्त राणा शासनका सुब्बा हुनुहुन्थ्यो र राणाहरूको आवश्यकताका सामग्री किनमेल गर्न उनी कलकत्ता भारत गइरहनुहुन्थ्यो। छोरा धर्मभक्तले उतै पढ्ने अवसर पाउनुभयो। आदिभक्त माथेमाले राष्ट्रिय कङ्ग्रेसको स्थापना भएपछि उल्लेखनीय आर्थिक सहयोग पनि गर्नुभयो। धर्मभक्त बङ्गाल च्याम्पियन शारीरिक सुगठक बडी बिल्डर हुनुहुन्थ्यो। उल्लेखनीय तथ्य यो पनि छ, शहीद धर्मभक्त र उहाँलाई मार्ने नरशमशेर कलकत्तामा पढ्दाका साथी थिए। भनिन्छ नरशमशेरले नै उहाँलाई राजा त्रिभुवनको खेल प्रशिक्षकका रूपमा लिन सिफारिस गरे। नरशमशेर पनि धर्मभक्तको घरमा शारीरिक सुगठन तथा खेलकुदको अभ्यासका लागि जाने आउने गर्थे। धर्मभक्त खेलकुदका अतिरिक्त राजनीतिमा पनि त्यति नै इच्छा राख्नुहुन्थ्यो। बङ्गालमा बस्दा त्यहाँका स्वतन्त्रता सेनानी चित्तरञ्जन दाससँग उहाँको भेट र क्रमशः घनिष्ठता बढ्दै गयो। धर्मभक्त उतै आफ्नो व्यवसाय गरेर स्थायी बसोबास गर्न चाहनुहुन्थ्यो, तर बीचमा त्यो योजना स्थगित भयो। उहाँ काठमाडौँ फर्किनुभयो। राजा त्रिभुवनको खेल प्रशिक्षक रहेकै बीच एक दिन राजा र प्रजा परिषदका नेताहरूको लैनचौरमा गोप्य बैठक भएको सूचना जुद्ध शमशेर कहाँ पुगेपछि उनले आफ्नो रौद्र रूप देखाए। लैनचौरको त्यो भेटघाटपछि धर्मभक्त गिरफ्तार हुनुभयो। उहाँलाई पनि राजद्रोहको जघन्य अपराध गरेको अभियोग लगाइयो।
माघ 12 गते राति 12 बजेतिर पशुपतिनाथ जाने बाटो सिफलमा उहाँलाई फाँसीमा चढाइयो। बडी बिल्डर भएको कारण उहाँको प्राण जान निकै गाह्रो भएको थियो। मर्नुअघि पिसाब छोड्नु, नाकमुखबाट अलिकति रगत बग्ने स्थिति भयो। शहीद दशरथ चन्द। दशरथ चन्द 1960 असार 17 को जन्म। बैतडीको बसकोटको लप्टन शेरबहादुर र 3वटी पत्नीमध्ये जेठी पार्वतीका माइरा छोराको रूपमा भएको थियो। उहाँले 13 वर्षको उमेरमै आमा गुमाउनुभयो। 6 कक्षासम्म बैतडीमा पढेपछि बाबुको जागिर पोस्टिङ अनुसार नेपालगञ्ज र सुर्खेतमा पढेपछि पढ्नका लागि भारतको अल्मोडा र पिथौरागढमा पढाइ भयो। उच्च शिक्षाका लागि बनारस जानुभयो। त्यहाँ पढ्दा भारतीय स्वतन्त्र आन्दोलनमा पनि सामेल हुनुभयो। बनारसमा आइएको पढाइ पुरा गरेपछि उहाँ काठमाडौँ आउनुभयो। रुद्र शमशेरले छोरी 28 वर्षीय दशरथभन्दा 9 वर्षले कान्छी 19 वर्षकी जुलियाना मैयालाई दिनकै लागि हुनुपर्छ। उहाँलाई आफ्नै दरबारमा राखे र त्रिचन्द्र कलेजमा बिएमा भर्ना गरिदिए। दशरथ दरबारमा बसेका बेला कमान्डर इन चिफलाई अङ्ग्रेजी पत्र पत्रिका पढेर सुनाउने र भाषण लेखिदिने गर्नुहुन्थ्यो। दशरथ र जुलियानी मैयाको लुकीछिपी प्रेम बढ्दै गयो। उपहार दिने लिने हुँदै गयो। 1989 सालमा उनीहरूबीच बिहे गरिदिने बारे कुरा चलेको थियो। तर त्यही वर्ष दरबारमा जुठो आइलागेपछि बिहे गर्न पाएन। 1990 चैतमा रुद्र शमशेरलाई ग श्रेणीमा राखेपछि त्यो श्रेणीको राणाले काठमाडौँमा बस्न नपाउने नियमअनुसार उहाँलाई पाल्पा धपाइयो भने दशरथ चन्द पनि दरबारबाट निस्केर पक्नाजोल स्थित मामा घरमा बस्न थाल्नुभयो। दरबारबाट निस्केपछि दशरथले जुलियानी र उनको प्रेम पनि गुमाउनुभयो। राणाहरू बीचकै भेदभाव र शासकीय अत्याचार सहन नसकेका दशरथ राणा विरोधी हुनुभयो र राणा शासनको विरोध गर्न पाइने पक्षको खोजीमा लाग्नुभयो। मिजासिला स्वभावका दशरथ चन्द खरो व्यवहारका पनि हुनुहुन्थ्यो। त्यही सिलसिलामा उहाँको भेट प्रजा परिषदका संस्थापक अन्य नेताहरूसँग भयो। 1992 जेठ 20 गते धर्मभक्तको घरमा प्रजा परिषदको स्थापना भयो। 1997 सालमा जाउलाखेलको भोटे जात्राका दिन प्रजा परिषदले राणा शासन विरुद्ध व्यापक पर्चाबाजी गर्यो। दशरथ पक्राउ पर्नुभयो। उहाँलाई ज्यान सजाय दिइयो। दशरथ जेलमा रहँदा भेट्न आउने कोही थिएनन्। उमेरले गर्दा गङ्गालाल दशरथलाई दाइ भन्ने र दशरथ गङ्गालाललाई भाइ भन्ने गर्नुहुन्थ्यो। राणा विरोधी गतिविधिमा लागेपछि राणाका जागिरे बाबुको परिवारका अन्य सदस्य उनलाई भेट्न नआएपछि उहाँ नितान्त एक्लो हुनुभयो। मृत्युदण्ड दिएका बेला उहाँले कुर्ता पाइजामा, इस्टकोट र प्रेमिका जुलियानीले उपहार दिएको खास्टो छड्के पारेर ओढ्नु भएको थियो। दशरथ चन्द र गङ्गालाल दाजुभाइलाई एकै रात शोभा भगवतीमा पेस्तोलले गोली हानी प्राण पखेरु लिइयो। रक्सी खुवाएर सूर्याएको पौडीले 2 गोली हान्दा मिस फायर भएपछि गङ्गालाल कराउनु भयो, ए फायर, गोली हान्ने हिम्मत छैन, सक्छस् भने हान छातीमा गोली, के हात कमाउँछस्, गोली हान। गोली हान्न लगाउने नरशमशेर रिसले आगो भए। पौडीबाट पिस्तोल खोसेर उनैले ज्यान लिए। गणेशमान सिंह र दशरथ चन्द पक्राउ परेर एकसाथ जेलमा बसेका बेला दुईजनाको एक दिनको कुराकानी निकै रोचक छ। गणेशमान सिंहबाट व्यक्त। 2 जना मात्र भएको बेला दशरथ चन्दले गणेशमानलाई भन्नुभयो, हेर गणेशमान, हामीलाई निश्चितै मार्छ, बाँच्ने चान्स कति पनि छैन। हामीले चाहिँ प्रजातन्त्र देख्नै नपाई मर्ने भयौँ। कता कता मलाई आजकल के लाग्छ भने तिमीले चाहिँ प्रजातन्त्र आएको देख्न पाउला। केही गरी प्रजातन्त्र देख्न पायौ भने मेरो एउटा काम गरिदिन्छौ कि? हुन त म तिमीलाई मन पराउँदिनँ भन्ने तिमीलाई पनि महसुस भएको होला। अब यी सबै छोडिदेऊ, मेरो काम गरिदिन्छौ भने भन्छु, नत्र किन भन्नु। गणेशमानजीले म सकेसम्म गरौँला, काम त भन्नु पर्यो नि भनेपछि दशरथ चन्दले काम बताउनु भयो। मेरो एउटा भतिजो छ ललित चन्द, त्यो बहराइचमा पढ्दा पढ्दै आइएस सकेर घरमा बसेको छ। त्यसलाई कमसेकम पढ्ने व्यवस्था मिलाइदेऊ। त्यो बाहेक उसको लागि अरू के सक्छौ गरिदेऊ। 2007 सालको क्रान्ति सम्पन्न भएपछि गणेशमानजीले ललित चन्दको खोजी गर्नुभयो। उहाँको पढाइ चलाइदिनु भयो। पढिसकेपछि 2015 सालको आम निर्वाचनमा नेपालगञ्जबाट कङ्ग्रेसको उम्मेदवार बनाउनु भयो। जितेपछि आफ्नै मन्त्रालयको उपमन्त्री पनि बनाउनु भयो। उनै ललित चन्द पञ्चायतकालमा राष्ट्रिय पञ्चायतको अध्यक्ष बन्नुभयो। उहाँका छोरा नेपाल भूषण चन्द सेनाको मथल्लो तहसम्म पुग्नुभयो। शहीद गङ्गालाल।
शहीद गङ्गालाल श्रेष्ठ 1976-1997। शहादत दिने दिनमा 22 वर्षका भएकाले उमेरमा सबभन्दा कान्छा महान शहीद हुनुहुन्छ। पिता भक्तलाल र माता मोहन कुमारी श्रेष्ठ रामेछापमा खटिएका माल अड्डाका सरकारी कर्मचारी हुनुहुन्थ्यो, जसले शहीद गङ्गालाल र भाइ कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाललाई जन्म दिनुभयो। गङ्गालालले पहिले कलकत्तामा र पछि काठमाडौँको दरबार हाई स्कुलमा पढ्नुभयो। म्याट्रिक पास प्रथम श्रेणीमा उत्तीर्ण भएका गङ्गालालको गणितमा असाधारण प्रतिभा थियो। साहित्य रचनामा पनि उहाँको राम्रो दखल थियो। शहादत दिँदा उहाँ त्रिचन्द्र कलेजमा आइएससी अध्ययनरत विद्यार्थी हुनुहुन्थ्यो। वाक कलामा पनि गङ्गालाल श्रोतालाई मन्त्रमुग्ध जोसिलो पार्ने प्रतिभाका हुनुहुन्थ्यो। उहाँ महावीर स्कुलको पनि सदस्य हुनुहुन्थ्यो। इन्द्रचोकमा भएको ऐतिहासिक पुराणमा राणा विरोधी भाषण गरेको अभियोगमा उहाँलाई राणा शासनले पक्राउ गरेर चरम यातना दिँदै 1997 साल माघ 15 गते अर्का शहीद दशरथ चन्दसँगै शोभा भगवतीमा गोली हानी मार्यो। उहाँलाई मार्न जेलबाट लैजाने बेलामा गणेशमानजीसँग बिदा हुँदै गङ्गालालले भन्नुभयो, हाम्रो रगतलाई नबिर्सिनुहोला। पक्राउ गरेपछि दिएको चरम यातनाबारे गणेशमानजीले आफूले देखेको अवस्थाबारे भन्नुभएको छ। बाँसमा बाँधिएका गङ्गालाललाई उचाल्नेहरू थाकेर केही बेरपछि बाँसै छाडिदिन्थे। त्यसरी छाड्दा बाँधेको डोरी छिनेर बाँस र मानिस छुट्टिन्थे। त्यसबेला गङ्गालालको अवस्था गुलिली लागेर भुइँमा झरेको चराको जस्तै हुन्थ्यो। जसरी त्यो चरा चुच्चो भुइँमा गाडेर रियाल काट्छ, त्यसै गरी पछाडि फर्काएर हातमा बाँधिएका गङ्गालालको मुख भुइँमा जोतिन्थ्यो र मुख तथा नाकबाट रियाल र सिगान झर्न थाल्थ्यो। त्यसरी भुइँमा पछारिएको बेला लात्ती, जुत्ता, कोर्रा हान्न छाड्दैनथे। उनीहरू थाकेपछि जथानाम गाली गर्न र थुक्न थाल्थे, जसले गर्दा गङ्गालालको अनुहारभरि थुकै थुक हुन्थ्यो। त्यो क्रम अनेकपल्ट दोहोरियो। अन्त्यमा बेहोस भएपछि मात्र त्यसरी पिट्न बन्द गरियो र उनलाई 4 जनाले उचालेर उनको कोठातिर लगे। सरकारले 2052 सालमा उहाँको नाममा गङ्गालाल हृदय केन्द्र स्थापना गर्यो, जसबाट 10 लाख मुटु रोगीहरूले उपचार र नयाँ जीवन पाइरहेका छन्। यस कामका लागि तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको सत्प्रयास सम्झिन लायक छ। गङ्गालालका भाइ कम्युनिस्ट नेता पुष्पलालजीका साडुभाइ हुनुहुन्छ मनमोहनजी, तर नाताबाट प्रभावित भएर यो सत्प्रयास गरेको भन्न मिल्दैन। लोकतन्त्रका अग्रज विद्रोही। नेपाली कङ्ग्रेसको स्थापनाभन्दा अघिका आन्दोलनकारीहरूलाई कङ्ग्रेसको मान्यतामा कसरी हेरिन्छ? नेपाली कङ्ग्रेसको मान्यतामा सबै आन्दोलनकारीहरूलाई राष्ट्रहित र जनहितको कसीमा हेरिन्छ। कुनै पनि आन्दोलन शब्दमा मात्र जनताको ओठे भक्ति होइन, परिणाम र प्रभावका दृष्टिले नै जनमुखी हुनुपर्छ र राष्ट्रको आवश्यकता अनुरूप हुनुपर्छ। त्यस्ता आन्दोलन जसले गरे पनि नेपाली कङ्ग्रेसले सहज रूपमा लिने गरेको छ। यसको मूल्याङ्कन गर्दा स्वतन्त्रता र लोकतन्त्रका सम्पूर्ण मूल्य, मान्यता र लक्ष्यमा परिवर्तनमुखी छ छैन भनी हेरिन्छ। कङ्ग्रेसले 2007 सालको क्रान्ति पूर्व भएका सबै असफल विद्रोह र तिनका संवाहक व्यक्ति, शक्ति तथा संवाहकहरूलाई क्रान्ति र परिवर्तनको वातावरण बनाइदिएका राष्ट्रवीरको तहमा राखेर हेरेको छ। सम्पूर्ण अग्रज विद्रोहीहरूका अधुरा र असफल बनाइएका नायक वा शहीदहरूप्रति नेपाली कङ्ग्रेस कृतज्ञ छ। केही अग्रज विद्रोहीहरूको परिचय र योगदान प्रस्तुत छ। शहीद कृष्णप्रसाद कोइराला, समाजसेवी। कृष्णप्रसाद कोइराला नेपालका समाज सुधारक तथा राजनीतिज्ञ हुनुहुन्थ्यो। पहिले नेपालगञ्ज र पछि गोग्राहा बजार नामको फुसका झुपडीको साङ्गुरो बजारलाई विराटनगर नामाकरण गर्नुका साथै विद्यालय, मन्दिर, हुलाक, बजार अड्डा स्थापित गर्न र राम्रा व्यापारीहरूलाई विराटनगरमा ल्याएर विराटनगरको गुलजार गराउनमा उहाँको विशेष योगदान थियो। चन्द्रशमशेरको पालामा केही अवधिसम्म खरदारको जागिरी खाएकोले उहाँलाई खरदार बाजे र पिताजी भनिन्थ्यो। नेपालको युगान्तकारी परिवर्तनको महत्त्वपूर्ण कालखण्डमा प्रधानमन्त्री बनेका 3 सुपुत्रका पिताजीको पूर्वाञ्चलकै शिक्षा विकासमा योगदान थियो। पाहुना पाल्ने र पत्र लेख्ने उहाँको सोख नै थियो। दरबारिया लौज र शैलीको प्रभाव आफ्नो परिवारमा नपरोस् भनेर बुबाको सट्टा पिताजी बोलाइएको बेला हजुर भन्ने जवाबको सट्टा आज्ञा जस्ता शब्द उहाँले प्रचलनमा ल्याउनुभयो। आफ्नो कुरालाई सत्य बनाउँदा क्रिया कसम खाने
दुई अक्षरका अश्लील बोलीमा उहाँको कडा प्रतिबन्ध थियो। कृष्णप्रसादको जन्म सिन्धुलीको दुम्जा गाउँमा विक्रम सम्वत 1936 भएको थियो र स्थायी बसोबास 3 जना दाजुभाइहरूको साथ विराटनगरमा भयो। व्यापारको सिलसिलामा कलकत्ता आवत जावत बढेपछि उहाँमा राजनीतिक चाख र क्रियाकलाप बढ्न थाल्यो। छोरी र बुहारीलाई पनि छोरा सरह शिक्षा दिने, उनीहरूलाई पौडी खेल्न, घोडा चढ्न लगायतका आत्मनिर्भरतावादी शिक्षा दिनमा उहाँको जोड हुन्थ्यो। चन्द्रशमशेरको शासनमा पहिले त शासन सत्तासँग कृष्णप्रसाद कोइरालाको राम्रो सम्बन्ध थियो। उहाँकै सल्लाहमा चन्द्रशमशेरकी पत्नी अध्यक्ष र उहाँकी धर्मपत्नी दिव्या कोइराला सचिव भएको नेपालमा पहिलोपटक महिला समिति गठन भएको थियो। भन्सारको सरकारी आम्दानी उठाएर दाखिला गर्न अमानतमा भन्सारको ठेक्का दिने त्यो बेलाको प्रचलन अनुरूप कृष्णप्रसादले ठेक्का पाउनु भएको थियो। तर सरकारले तोकिदिएको अनिवार्य आम्दानी रकम भन्सारबाट उठ्न सकेन। सरकारी हिसाब बुझाउने ताकेता र दबाब बढ्न थालेपछि कङ्गाल जनता बसेको मुलुकमा कसरी सरकारको भन्सार उठ्न सक्छ भन्ने साङ्केतिक विरोध देखाउन एक दिन कृष्णप्रसाद कोइरालाले सिराहाको माडर चन्द्रगञ्जमा झुत्रा चिथरा लुगा लगाएर पहाडबाट आएका गरिब भरियाको समूहमध्ये एकजनाको लुगा नयाँ लुगासँग साटेर पार्सल गरी चन्द्रशमशेर कहाँ पठाइदिनु भयो। त्यसपछि क्रुद्ध चन्द्रशमशेरले उहाँलाई सर्वस्व हरण गरी पक्राउ गर्न तारतम्य गर्न थालेको थाहा पाएपछि उहाँ भारत निर्वासनमा जानुभयो। चन्द्रशमशेरको शासन रहँदासम्म उहाँ ठुलो परिवारसहित बनारसमा बस्न पुग्नुभयो। बनारसमा बस्दा उहाँसहित देवीप्रसाद सापकोटा, सूर्यविक्रम गेवाली, धरणीधर कोइराला मिलेर गोर्खाली नामक पत्रिका चलाउनुभयो। फालिदेऊ डरको अब थैलो जस्ता कविता र चन्द्रशमशेर शासनको रहस्य र पोल खोल्ने विवरण उहाँले छपाउने गर्दा 4 वर्षपछि ब्रिटिस शासनले सो पत्रिकामा प्रतिबन्ध लगायो। त्यसपछि उहाँ हिन्दुस्तानका विभिन्न ठाउँमा यायावर जीवन बिताउँदै भौतारिँदै अन्त्यमा कोशी नदी किनार बिहारको दीपनगर टेडी भन्ने ठाउँमा फुसको झुपडी हालेर बस्न थाल्नुभयो। त्यहाँ उहाँले महात्मा गान्धीको साबरमती आश्रमबाट प्रभावित भएर त्यस्तै बनाउने प्रयासका साथ आदर्श विद्यालय नामक स्कुल पनि चलाउनु भएको थियो। भीम शमशेर शासनमा आएपछि विक्रम सम्वत 1986मा उहाँले माफी पाएर निर्वासनबाट स्वदेश फर्किँदा सो विद्यालयलाई उहाँले विराटनगरमा सार्नुभयो। काठमाडौँ उपत्यका बाहिर स्थापित भएको त्यो नै एकमात्र हाई स्कुल थियो। आदर्श विद्यालयले विराटनगरमा शैक्षिक क्रान्ति ल्यायो। प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय, बिपी पत्नी सुशीला कोइराला, विश्वबन्धु थापा, नरेन्द्र प्रसाद रिजाल, तोलाराम दुगट, हंसराज गोल्छा, बिपी अधिकारी, केशव र तारिणी कोइराला, सिपी लोहनी, युवराज शर्मा, हिन्दीका प्रसिद्ध उपन्यासकार कथाकार फणीश्वरनाथ रेणु आदि त्यस विद्यालयका उत्पादन थिए। विक्रम सम्वत 1919मा भारतीय जेल फोरेर नेपालमा बसेका भारतीय स्वतन्त्रता सेनानी जयप्रकाश नारायणन, डाक्टर राममनोहर लोहियाहरूलाई विराटनगरको कोइराला निवासमा लुकाएर राख्ने गरेको झुटो अभियोग खडा गरी पोल लगाएपछि कोइराला निवासमा छापा मार्नुका साथै कृष्णप्रसाद पक्राउ पर्नुभयो। साथै माधव प्रसाद नेपाल, देवनारायण सिंह लगायत कोइलाडी सप्तरीका राजपूत गरी 36 जना पनि पक्राउ परे। कृष्णप्रसाद कोइराला काठमाडौँको भद्रगोल जेलमा बन्दी बनाइनुभयो। बुढ्याई र बिरामीका कारण बन्दी गृहमै ओछ्यान परेका कृष्णप्रसादको अन्तिम अवस्था थाहा पाएर शासकले पिताजीलाई बन्दी गृहबाट बाहिर लैजाने आदेश दिए। त्यसपछि उहाँलाई त्रिपुरेश्वर स्थित धर्मशाला, आज आँखा अस्पतालको पुरानो भवनमा पुर्याइयो। त्यही उहाँको निधन भयो। दाह संस्कारका बेला कठोर राणाशाहीका डरका कारण धेरै उपस्थिति हुन पाएनन्। एकजना सैनिक, आमा दिव्या कोइराला, केशव कोइराला र पत्नी नोना समेत 4 जनाले बोकी घाटमा पुर्याएर अन्तिम दाह संस्कार गर्नु परेको थियो। राजनीतिक आस्थामा दृढ कृष्णप्रसादलाई राष्ट्रिय कङ्ग्रेसको स्थापना हुँदा शहीद घोषणा गरिएको थियो। मैना बहादुर खत्री जेलमा शहीद हुने पहिलो पार्टी नेता। पहिलो राजनीतिक दल प्रचण्ड गोर्खा स्थापना 1988 मध्य साउनका मुख्य संस्थापक नेता मैना बहादुर खत्री हुनुहुन्थ्यो। उहाँ दीन दुखीको सेवा सहयोग गर्न सदैव तत्पर, रामायणका ज्ञाता र रामभक्त हुनुहुन्थ्यो।
बाबु फौदे सवार राणाशाहीको सेनामा कारिन्दा थिए। फौदे सवार आफ्ना तत्कालीन राणा मालिकहरूसँग भारत गइरहने हुँदा नाबालक छोरा मैनाबहादुरलाई भारत देखाउन खास गरी कलकत्ता लगिरहन्थे। कलकत्ता गएको बेला एकदमै प्रभावकारी तरिकाले चलिरहेको ब्रिटिस विरोधी राजनीतिक आन्दोलन बङ्गभङ्गबाट किशोर मैनाबहादुरमा गाढा प्रभाव परेछ। अलिक युवा भएपछि मैनाबहादुरको मनमा राणाशाही समाप्त पार्नुपर्ने दृढ विश्वास जागृत हुन थाल्यो। सुब्बाको ओहदासम्म पुगेपछि सेनाको क्याप्टेन समेत भइसकेका खण्डमान सिंह बस्नेतले प्रचण्ड गोर्खाको स्थापनामा साथ दिनुभयो। रङ्गनाथ शर्मा, खड्गनाथ सिंह, बारा बरियापुर निवासी साहेबज्यू उमेश विक्रम शाह, कृष्णराज पनि संस्थापक रूपमा जुटे। विक्रम सम्वत 1987 प्राइम मिनिस्टर भएका भीम शमशेर टङ्गाल दरबारमा बस्दथे। जाउलाखेलमा बस्ने गरेका तत्कालीन कमान्डर इन चिफ जुद्ध शमशेर भीम शमशेरलाई भेट्न टङ्गाल जाँदा आजको पुतल सडक त्यस बखतमा नभएकोले कालिका स्थानको बाटोबाट दिल्ली बजार हुँदै जानु पर्थ्यो। कालिका स्थान र दिल्ली बजार चोकमै तैनात भएर यिनै मध्ये 4 जनाले जुद्ध शमशेरको लावा लस्करमा बम हानी सबैलाई एकै चिहान गर्ने गोप्य योजना बनाउनु भएको थियो। उता भीम शमशेरलाई गोली हानी ढाल्न बाबु कर्णेलको नाति नानी काजी सिजापतिलाई ठिकठाक बनाइएको थियो। प्रचण्ड गोर्खा संस्थापकको समूहमा जुद्ध शमशेरकै ज्वाइँ लक्ष्मण राजा पनि हुनुहुन्थ्यो। प्रचण्ड गोर्खा स्थापना र योजनाको खबर राजा त्रिभुवन समक्ष पुर्याउने उहाँको जिम्मा थियो। उहाँ भीम शमशेरको मात्र हत्या चाहनुहुन्थ्यो। कुरा नमिलेपछि यो निर्णयमा रगतको सही छाप गर्न लगेको कागज उनैले जुद्ध शमशेर कहाँ पुर्याइदिए। तर षड्यन्त्रको पर्दाफास हुनासाथ 1988 साल 26 गते सबैजना पक्राउ परे। मैनाबहादुर खत्री मुख्य अपराधी बनाइनुभयो। यी विद्रोहीलाई आमा चकार्दै बाँसमा बाँधेर कोर्रा हान्नु र मरणान्त अवस्थामा पुर्याउनु सामान्य कारबाही मानिन्थ्यो। भीम शमशेर आफै पनि आमा चकार्दै गाली गरिरहेका थिए। यी वीरहरूले पनि ए लौ हान गाली भन्दै मुखै मुख लाग्न बाँकी राखेका थिएनन्। लौ हान गोली भन्दै कमिज फारेर छाती देखाउने उनीहरूले साझा अभियान नै चलाएका थिए। सो वर्षको साउन 26 गते यी मध्येका 4 जनालाई आजन्म कारावास घोषित गरेपछि सोही रात 10-11 बजे सदर सेन्ट्रल जेलको गोलघरमा कोचियो। उमेश विक्रम शाह राजवंशका भएकोले पाल्पातिर धपाएर 3 वर्ष नजरबन्दमा राखियो। नानी काजी सिजापतिलाई पनि 4 भन्ज्याङ बाहिर लगारियो। रङ्गनाथ शर्मालाई वीरगञ्ज श्रीपुर दरबारकी रानीको जोडबलले छुटाएपछि भारतमा गएर बस्न थाल्नुभयो। 2027 सालमा उहाँ राजसभाका सभापति हुनुभयो। जेल परेका नेताहरूले सबभन्दा नारकीय यात्रा पाए। सरकारी सिधाका रूपमा दिएको खान्की जीवन धान्नेभन्दा मार्ने मन्द विषको रूपमा थियो। 90 सालको भूकम्पपछि जेलभित्र खानेपानीको हाहाकार भएर 1300 कैदीले हडताल गरेको र त्यसको नेतृत्व प्रचण्ड गोर्खाकै नेताहरूबाट भएपछि हरि शमशेरले सबैलाई गोलीले भुट्ने धम्की दिँदा त्यो बेला पनि यी नेताहरूले यो हडताल हामीले गराएको, लौ हान गोली भनी कमिज फारेर छाती थापेका थिए। जेल परेपछि नै मैनाबहादुर क्षयरोग टिबीले ग्रसित हुनुभयो। 3 वर्षसम्म उहाँको रगत बान्ता भइरह्यो। उहाँकी 72 वर्षीय आमाले छोराको उपचार गराउन छुटकारा पाऊँ भनी गरेको अनुनय विनयको सुनवाई हुनु त कहाँ परिवारका कसैसँग भेट्न दिइएन। शरीर हाडछाला मात्र बाँकी रहेको थियो। पछिल्लो 11 महिनादेखि त उहाँ ओछ्यानबाट उठेर हिँड्न वा बोल्न पनि नसक्ने हुनुभएको थियो। रुग्ण शय्याबाटै बेला बेलामा माको स्वरले चिच्याउने गर्नुहुन्थ्यो। 1995 साल भदौ 7 गते बिहिबार 40 वर्षका मैनाबहादुर जीको अन्तिम दिन आयो। मुख केही बोल्न खोजे झैँ चलायमान थियो। बोली उच्चारण हुँदा उहाँ अन्तिम वाक्य थियो, मन प्राण प्रिय मैया जननी र मातृभूमि बुझ स्वर्गभन्दा बेहत्तर जब प्राण जान लाग्ला। जेलको गोलघरमै यी प्रथम राजनीतिक शहीदको प्राण पखेर उड्यो। उहाँको पार्थिव शरीर वरिपरि बसेर 500-700 कैदीहरूले भजन र पाठ गरे। मैनादाई कि जय को गगनभेदी नाराले जेलभित्रै उनको शवयात्रा गराए। प्रचण्ड गोर्खाकै कप्तान खड्गमान सिंहको 55 वर्षको उमेरमा 1992 साल 25 गते निधन भयो। तर उहाँको निधन चाहिँ
पशुपति आर्यघाटमा एक साता बसेपछि भएकोले जेलभित्रै शहादत भएका पहिलो राजनीतिक व्यक्तित्व मैनाबहादुर नै मानिनुहुन्छ। जय पृथ्वी बहादुर सिंह मानवाधिकार, स्वतन्त्रता र विश्व शान्तिका अभियन्ता। बझाङका तत्कालीन राजा विक्रम सिंह तथा जङ्गबहादुर राणाकी जेठी छोरी रुद्रकुमारीका दुई छोरा मध्येका जेठा जय पृथ्वी बहादुर सिंह विक्रम सम्वत 1934-1997 त्यो जमानाका मानवाधिकारवादी, स्वतन्त्रतावादी, विश्व शान्तिमा समर्पित लेखक तथा समाजसेवी महापुरुष हुनुहुन्थ्यो। देव शमशेर 3 महिना प्रधानमन्त्री हुँदा स्थापित आजको दैनिक गोरखापत्र, त्यो बेला साप्ताहिकका संस्थापक सम्पादक विक्रम सम्वत 1958 उहाँलाई नै नियुक्त गरियो। उहाँले चन्द्रशमशेरकी एक्लै छोरी खड्गेश्वरी राणालाई बिहे गरेकोले ती धूर्त र सर्वशक्तिमान राणा शासकका ज्वाइँ त हुनुभयो, तर ससुरासँग उहाँको कुरै मिल्दैन थियो। सुधारवादी देव शमशेरसँग आत्मीयता र हिमपिम बढेको थियो। चन्द्रशमशेरलाई यो एकदमै मन नपरेर ज्वाइँ विरुद्ध भित्रभित्रै मुरमुरिन्थे। चन्द्रशमशेरले ज्वाइँ जय पृथ्वीलाई तत्कालीन भारदारी अड्डामा मीर सुब्बा, आजको प्रधान न्यायाधीश सरह पदमा नियुक्त गरेका थिए, तर त्यहाँ पनि उहाँले ससुराको भावना अनुरूप काम नगरेर नियम र नैतिकताको बाटो लिन थाल्नुभयो। चिडिएका चन्द्रशमशेरले राजा त्रिभुवनको आमाको एकजना भान्से बाहुनको जग्गा दर्ता सम्बन्धी किचलोमा भारदारी अड्डामा परेको मुद्दामा भान्सेको पक्षमा जिताउन उहाँलाई भनेका थिए, तर उहाँले नियम जे छ त्यसैमा जान थालेको निहुमा चन्द्रशमशेरले उहाँलाई देश छोडेर जान दबाब दिए। जय पृथ्वी बझाङ गएर भारतको नैनतालतिर लाग्नुभयो। यता पत्नीले पतिदेव जहाँ हुनुहुन्छ म पनि त्यहीँ जान्छु भनेपछि चन्द्रशमशेरले उनलाई पहिले बझाङ पठाइदिए, त्यसपछि नैनताल नै पुग्नुभयो। उहाँहरूको त्यसपछिको बसाइ बेङ्गलोरमा भयो। बझाङको चैनपुरमा जन्मिनुभएका जय पृथ्वीको शिक्षा 5 वर्षदेखि नै मावली जङ्गबहादुरको निवास थापाथली दरबारमा चल्ने गरेको दरबार स्कुलमा सुरु भयो र सो स्कुल रानीपोखरी निकट सारेपछि त्यही भयो। उहाँले कलकत्ताबाट विक्रम सम्वत 1951 म्याट्रिक पास गर्नुभयो। उहाँले बझाङमा हाई स्कुल, आयुर्वेदिक उपचार केन्द्र स्थापना गर्नुभयो, बाटो पुल आदि बनाउनुभयो। जग्गा कमाई गरिदिनेलाई मोही हक दिनुपर्ने प्रयास गर्नुभयो। बेङ्गलोर बसाइमा पनि उहाँले मानवता नामक पत्रिका चलाउनुभयो। आफ्नो नामबाट जेपी इन्स्टिच्युट स्थापना गर्नुभयो। अक्टोबर 1935 इटलीले इथियोपियामा आक्रमण गरी धेरैलाई घाइते बनाएपछि इथियोपिया र मोरक्को पुगेर युद्ध पीडितको सेवा गरेको र मानवतावादी भाषण गरेको विरोधमा उहाँ इटालीको बन्दी हुनुभयो। भारतको स्वतन्त्रता सङ्ग्राममा लाग्दा ब्रिटिसहरूको बन्दी हुनुभयो। सन् 1913 उहाँको मानवतावादी पुस्तक तत्त्व प्रशंसा प्रकाशित भएको थियो। नेपाली व्याकरणको पहिलो पुस्तक लेख्ने उहाँ नै हुनुहुन्थ्यो। उहाँका कान्छो भाइ देवीजङका एकमात्र छोरा रामजङले नेपाली कङ्ग्रेसको देशव्यापी सशस्त्र कारबाहीकै समयमा राजा महेन्द्र विरुद्ध विद्रोह गर्दा मार्माको हिमलेखमा सेनाबाट मारिनुभयो। खड्गमान सिंह सबभन्दा लामो यातना भोग्ने नेता। प्रचण्ड गोर्खा दलका संस्थापक मध्येका एक खड्गमान सिंहले 1983 सालमा महात्मा गान्धीसँग भेट गरेपछि सोही प्रेरणाले उहाँ आजीवन खादी पोसाक लगाएर नेपालको राणा विरोधी आन्दोलनमा सक्रिय हुनुभएको थियो। राणा शासनको विरोधमा लागेर 20 वर्ष जेलको पनि कालकोठरी, गोलघर वा पिञ्जरामा बिताएर सबभन्दा लामो यातना पाएको रेकर्ड राखेका राजनीतिज्ञका रूपमा उहाँको नाम उल्लेख्य छ। तर उहाँले स्वाभिमान बेचेर आत्मसमर्पण गर्नु भएन। उहाँको चर्चित पुस्तक जेलमा 20 वर्ष नारकीय यातनाको भयावह सत्य कथा हो, जुन गाथा पढ्ने नै भयभीत हुन्छ भने भोक्ताले 20 वर्षमा त्यस्तो यातना कसरी भोग्यो होला। उहाँको जीवन आफैमा लोकतान्त्रिक आन्दोलनको एउटा जीवन्त अध्याय हो। सर्वजित विश्वकर्म दलित मुक्ति र समानताका अभियन्ता। भगत सर्वजित विश्वकर्म पुरातन जमानाका छुवाछुत तथा जातीय विभेद विरोधी अभियानका सशक्त अग्रणी समाज सुधारक हुनुहुन्थ्यो। उहाँले दलित, छुवाछुत र जातीय असमानताको विरुद्ध जातीय मुक्तिका लागि आजीवन सङ्घर्ष गर्नुभयो। बागलुङ गलकोट राजाका पण्डित पुरोहितसँग सर्वजितले
म पनि धर्मशास्त्रहरू पढ्छु भन्दा पण्डितले होच्याएर हानेका वचनको इख भोकेर सर्वजित धर्मशास्त्र पढ्न 16 वर्षको उमेरमा विक्रम सम्वत 1965 बनारस जानुभयो। त्यहाँ उहाँलाई एक योगीले आफैसँग राखेर हिन्दू धर्मका सबैजसो ग्रन्थहरूको गहन अध्ययन गराए। 2000 सालमा बागलुङ गैरी गाउँको भालुमारे चौतारामा उहाँले वारिपारीका धेरै दलितहरूलाई जम्मा पारी छुवाछुत विरोधी अभियानको शङ्खघोष गर्नुभयो। आफ्नो छोराको न्वारन हिन्दू विधिका साथ भव्य रूपमा गर्न लाग्दा कथित उच्च जातिका मानिस भेला भएर अर्जल जातले अनिष्ट गर्यो, हिन्दू धर्मलाई बिटुलो पार्यो भन्दै ठुलो साङ्घातिक हमला गरे। न्वारनको लागि आयोजित पूजास्थल लगायत सर्वजितको धेरै ध्वस्त बनाइदिए। तैपनि उहाँको अभियान र आन्दोलन रोकिएन। 2003 साल भदौ 5 गते सर्वजितकै अध्यक्षतामा लक्ष्मी नारायण, मनवीर, रामशरण आदि चेतनशील विश्वकर्माहरू भेला भई नेपालको पहिलो छुवाछुत विरोधी सङ्गठन विश्व सर्वजन सङ्घ गठन भयो। त्यो जमानामा त्यस्तो सङ्गठनको कार्य आफैमा असाधारण सामाजिक आन्दोलन थियो। त्यो सभामाथि पण्डितद्वय हाइगिरी, सरस्वती दत्तहरूको अगुवाईमा फेरि त्यस्तै साङ्घातिक हमला भयो। बाँड्न तयार गरेका पम्पलेट पुस्तिकाहरू जफत गरियो। कथित उच्च जातमा सिप चल्ने तर पानी नचल्ने भन्दै आरण भत्काएर सिप बन्द गर्ने आन्दोलन पनि चलाउनु भयो। दलित भनेको भगवानको हेला भएको होइन, मान्छेले नै काटेर समाजमा बिग्रिँदै आएको हो भन्ने चेतना फैलाउन उहाँले कुनै कसर बाँकी राख्नु भएन। उहाँको छुवाछुत विरोधी टोली गाउँ गाउँमा लय मिलाएर जागरण गीत गाउँदै हिँड्थे। उहाँलाई राणा शासनका बागलुङे हाकिमले समाज भाँडेको अभियोग लगाउँदा उहाँले धर्मशास्त्रका श्लोक र उद्धरणद्वारा हाकिमसँग आफ्ना कुरा राख्नुभयो। उहाँलाई 3 महिना थुनियो। रिहा भएपछि उहाँले गाउँका बाटा बाटामा तोरण टाँगेर तोरण मुनि छिरेर हिँड्दा आफ्नो माग स्वीकारेको अर्थका लागि प्रतीकात्मक आन्दोलन चलाउनु भयो। यसबाट बागलुङ, पर्वत, म्याग्दी लगायतका इलाकामा ठुलो सामाजिक उथलपुथल ल्यायो। त्यसपालि पनि कथित उच्च जातिले दलितहरूमाथि सङ्गठित हमलालाई तीव्र बनाए। दलितहरूमा भागाभाग मचिएर जङ्गलमा गएर लुक्ने अवस्था आयो। दलित महिलाहरूले जङ्गलमा लुकेका दलितहरूलाई महिनौँ दिनसम्म सातु र मोही ओसारेर खुवाए। सर्वजित पाल्पा कारागारमा 17 महिना बन्दी हुनुभयो। उहाँलाई प्रलोभन देखाएर फकाउन पाल्पाका बडा हाकिम आफै आए, तर सर्वजित टसमस हुनु भएन। त्यसपछि बडा हाकिमले उहाँको मुखमा फलामका काँटी ठोकेका जुत्ता हान्दा अगाडिपट्टिका दाँत नै झरे। उहाँ केही गर्दा गल्नु भएन। जेलबाट रिहा भएपछि 2005 सालमा उहाँले हिलिया पानी बागलुङमा विद्यालय स्थापना गर्नुभयो। 2006 सालमा बागलुङबाट हिँडेर काठमाडौँ आई राणा प्रधानमन्त्री मोहन शमशेरलाई भेटेर बिन्ती पत्र हालेर दलितका माग राखेपछि मोहन शमशेरले दलितले पनि जनै लगाउन पाउने लगायतका केही सहज परिस्थिति दिने हुकुम गरे। तर कालान्तरमा उहाँको सङ्गठन छिन्न भिन्न बनाउने काम भयो। विक्रम सम्वत 1950 मा जन्मनुभएका सर्वजित सङ्गठनलाई नयाँ तरिकाले गति दिने उपायको अध्ययन गर्न भारत गएको बेला 2012 सालमा 63 वर्षको उमेरमा बहराइचमा निधन भयो। राष्ट्रिय दलित आयोगका पूर्व अध्यक्ष, संस्कृतका विद्वान तथा कङ्ग्रेसका नेता स्वर्गीय पदमसिंह विश्वकर्माले उहाँको नातिको रूपमा विरासत थाम्नु भएको थियो। सुब्बा कृष्णलाल अधिकारी पहिलो साहित्यकार शहीद। राणा शासनको अन्धकार युगलाई चिर्दै एक लेखकको उदय भयो, सुब्बा कृष्णलाल अधिकारी। माता इन्द्रकुमारी अधिकारी र पिता लक्ष्मण राजका माहिला छोराको रूपमा विक्रम सम्वत 1944 साल माघ 24 गते आजको रामेछाप जिल्ला स्थित कटजोर तिलपुङ गाउँमा उहाँको जन्म भएको थियो। 13 वर्षको कलिलो उमेरमा रामेछापकै धर्मकुमारी सुवेदीसँग वैवाहिक सम्बन्धमा रहनुभएका कृष्णलाल दम्पतिबाट एक छोरा र छोरी भए। तर धर्मपत्नीको विक्रम सम्वत 1977 वैशाख 21 गते नै निधन भएपछि उहाँमा निर्भीकता र स्वतन्त्रता प्रेमी विद्रोही मनोविज्ञान विकसित भएको र स्वभावमा स्वेच्छाचारिता बढेको पाइन्छ। कर कार्यालयका सुब्बामा बहाल रहँदै कृष्णलालले विक्रम सम्वत 1946 मा
60 पृष्ठको मकैको खेती नामक पुस्तक लेख्न थाल्नुभयो र विक्रम सम्वत 1977मा पुरा गर्नुभयो, जसलाई मकै पर्व भनेर जानिन्छ। सो पुस्तक पशुपतिदेव पाण्डे र मोतीराम भट्टको प्रयासमा नक्साल काठमाडौँमा स्थापित पशुपति छापाखानामा 1000 प्रति छपाइयो। पुस्तकको भूमिकामा साहित्यकार कृष्णलालले उल्लेख गर्नुभएको, सरकारले आफ्नो देशभन्दा विदेशी कुकुरको बढ्ता मान गर्छ, तर गद्दामा सुत्ने विदेशी होइन स्वदेशी कुकुर काम लाग्छन् जस्ता वाक्य लेखेको र त्यसले तत्कालीन भारतका ब्रिटिस शासकलाई निन्दात्मक तरिकाले उल्लेख गरेको भन्ने अर्थ लगाइयो। उक्त पुस्तक सरस्वती पढ्दा मकैको वैज्ञानिक खेती कसरी गर्ने भन्ने सवालमा लेखिएको देखिन्छ, तर त्यसमा प्रयुक्त शब्दावली जस्तै राताटाउके किरा र कालाटाउके किरा, स्वदेशका कुकुर र विदेशी कुकुर, 1903 सालदेखि भूत पसेको, दुधे बालकको लागि चन्द्रोदयभन्दा आमाको दुध असल आदिलाई राणाहरूले निकै आपत्तिजनक माने। राताटाउके किरा भन्नाले चन्द्र शमशेरले लगाउने गरेको रातो टोपीलाई र कालाटाउके किरा भनेको भीम शमशेरले लगाउने गरेको कालो टोपीलाई सङ्केत गरेको अर्थ लगाए। चन्द्र शमशेरका पण्डितद्वय रामहरि अधिकारी र भोजराज काफ्लेले आफ्नै कर्मचारीले यतिसम्म मानमर्दन गरेको भन्ने अर्थमा अत्यन्त गम्भीर काण्डको रूपमा लिएर पुस्तकका सम्पूर्ण प्रति जफत गरियो। 979 प्रति त जफत भयो, तर 1 प्रति फेला पर्न सकेन। पुस्तक लेखक सुब्बा कृष्णलाल विक्रम सम्वत 1977 साल 11 गते पक्राउ पर्नुभयो। उहाँलाई पुस्तक लेखे बापत 6 वर्षको जेल सजाय र 1 प्रति पुस्तक गायब बनाएकोले सो प्रति नबुझाएसम्म 3 वर्ष थप जेल सजाय गरी जम्मा 9 वर्षको कारावास तोकियो। जेलको गोलघर पिजरामा नेल हतकटी लगाएर उहाँलाई यातनाका साथ राखिएको थियो। कारावास अवस्थामै विक्रम सम्वत 1980 मङ्सिरमा उहाँको निधन भयो। त्यसकारण सुब्बा कृष्णलाललाई नेपालको प्रथम साहित्यकार सहितको रूपमा जानिन्छ। सुब्बा कृष्णलालले जेलमा नै अन्य फुटकर रचनाहरू गरेको पाइन्छ। 1980 साल अघि बन्दी जीवनमै लेख्नुभएको यो काव्यांशले रचनाधर्मितामा निहित दृढ प्रतिज्ञा झल्किन्छ। संसारमा कृति छ धेर ठुलो, कृति बिना बन्द छ जीव लुलो, संसार छाडे पनि हेर कोही दिन, आउनेछ एउटा जनतन्त्रको दिन। योगमाया न्यौपाने शासकीय तथा सामाजिक सुधारकी महिला अभियन्ता। जातीय भेदभाव, छुवाछुत, महिला दमन र स्वेच्छाचारी जहानिया शासनबाट ग्रस्त अन्धकार युगमा जनजागरण फैलाउने योगमाया न्यौपानेले आफ्नै जीवनमा भोगेका हन्डर र ठक्करबाट ऊर्जा लिँदै पूर्वी नेपालमा जनजागरणको नौलो हलचल ल्याउनु भएको थियो। आफूले भन्नुपर्ने कुरा तुरुन्त श्लोक बनाएर बनाउन सक्ने प्रभावकारी प्रतिभा उहाँसँग थियो। भोजपुरको नेपाली डाँडा स्थित सिमले गाउँमा विक्रम सम्वत 1924मा जन्मिएकी योगमायाको वैवाहिक तथा निजात्मक जीवन स्थिर र सुखमय नहुनुका साथै तत्कालीन समाजबाट पोइ टोकुईको घृणाजन्य आक्षेप, पशुवत तिरस्कार गरेको कारण उहाँमा तत्कालीन परिपाटी र शासन व्यवस्थाप्रति विद्रोहको मनोविज्ञान विकसित भयो। केही वर्ष आसाम भारतमा बिताउनु परेको बाध्यतापछि स्वदेशमै केही गरेर छाड्ने निष्कर्षका साथ जन्मथलो भोजपुरकै अरुण नदी तटमा एउटा आश्रम बनाएर तपस्या, योग, ध्यान, भजन, प्रवचन र सामाजिक शोषण विरुद्ध जनजागरणमा लाग्नुभयो। उहाँका अनुयायीहरू दिनानुदिन बढ्दै गए, प्रभाव विस्तार हुँदै गयो। शासन प्रशासनमा सुधार ल्याउन उहाँले जुद्ध शमशेरलाई पहिले आफैले काठमाडौँमा भेटेको र दोस्रो पटक बिन्ती पत्र लेखी आफ्ना अनुयायीहरूलाई भेट्न पठाउनुको साथै सुधार नहुने हो भने आफ्ना 240 अनुयायी सहित अरुण नदीमा अग्नि समाधि लिने आत्मदाह भन्ने चेतावनी पनि बिन्ती पत्रमा थियो। उहाँको बिन्तीको व्यवस्था भएपछि अग्नि समाधि लिने घोषणा गरेको अघिल्लै दिन धनकुटा गौडाबाट राणाका सैनिकहरू समाधि तोकिएको स्थान मजुवा भैँसी पुगेर उहाँ र अनुयायीहरूलाई पक्राउ गरे। पक्राउपछि सबै छिट्टै रिहा भएको अवसर पारी 1998 साल असार 7 गते शुक्रबार ठुलो एकादशीका दिन राणाशाहीको विरोध गर्दै उहाँले 68 जना पण्डित प्रेमनारायण भण्डारीदेखि काइली कमेनी
चमेली घरती आदि अनुयायी समेत एकसाथ अरुण नदीमा जल समाधि लिनुभयो।